सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो एपिसोडमा पपुलेसन ग्रोथ अर्थात् जनसङ्ख्या वृद्धि अन्तर्गतका ग्रुप बी, सी र डीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू समाधान गरिसकेका छौँ। आज हामीले कम्पाउन्ड डिप्रिसिएसन अर्थात् मिश्रराजसँग सम्बन्धित ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू हल गर्नेछौँ। ग्रुप सी र डीमा पनि यसबाट आउन सक्छ, तर पनि अहिलेसम्म मोडलमा नभएको कारणले गर्दाखेरि ग्रुप बीमा आउन सक्ने सम्भावित क्वेसनहरू यहाँ समाधान गरिन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ, जनसङ्ख्या वृद्धि अथवा पपुलेसन ग्रोथमा भएका फर्मुलाहरू यसमा प्रयोग हुनेछन्, तर चिन्ह भने साइन भने माइनस हुन्छ बिचको, त्यसमा प्लस हुन्थ्यो, यहाँ माइनस हुन्छ, त्यति मात्रै फरक हो। सम्पूर्ण प्रोसेसहरू एउटै हो। विद्यार्थी भाइ बहिनीहरूले यस च्याप्टरमा आवश्यक पर्ने आधारभूत सूत्रहरू यहाँहरूले जान्नुपर्ने हुन्छ, जस अनुसार बोर्डमा प्रस्तुत गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यदि सुरुको मूल्य P ले डिनोट गरियो, इफ द इनिशियल प्राइस इज P, डिप्रिसिएसन रेट इज डिनोटेड बाई R, रास्तर R जमाउँदा समय टाइम इक्वल T वर्षपछिको मूल्य प्राइस आफ्टर T इयर्स इज इक्वल टु PT, देन T वर्षपछिको मूल्य प्राइस आफ्टर T इयर्स is denoted by PT, which is equal to P bracket 1 minus R by 100 whole power T. यदि पहिला 3 वर्षका रास्तर क्रमशः R1, R2 र R3% भए, if the depreciation rates for the first 3 years be R1, R2 and R3, then 3 वर्षपछिको मूल्य प्राइस आफ्टर 3 years is P3, which is equal to P bracket 1 minus R1 by 100, 1 minus R2 by 100, bracket 1 minus R3 by 100 हुन्छ। क्वेसन यस प्रकार रहेको छ। 1 नम्बर क्वेसन, एकजना किसानले रु 4 लाखमा किनेको एउटा ट्र्याक्टरलाई 2 वर्षपछि 10% प्रति वर्ष मिश्रराजका दरले बेचेछ। उक्त ट्र्याक्टरको 2 वर्षपछिको मूल्य पत्ता लगाउनुहोस्। इङ्ग्लिसमा, अ फार्मर बाउट अ ट्र्याक्टर फर Rs 4 lakhs and sold it after 2 years at 10% depreciation rate per year. What is the cost of tractors after 2 years? Find it. यहाँ हामीले सुरुको मूल्य इनिशियल प्राइस र 2 वर्षपछिको मूल्य प्राइस आफ्टर 2 years छुट्याउनु पर्ने हुन्छ। यसमा अलिक क्लियर छ, कुनै क्वेसनमा अलिक क्लियर हुँदैन। भाइ बहिनीले टेबल बनाएर गऱ्यो भने अलिक इजी हुन्छ। अहिले हामीलाई 2 वर्षपछिको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यहाँ वाट भयो, यहाँ वाट भनिसकेपछि हामीलाई सोधेको छ, दिएको छ सुरुको मूल्य दिएको छ हामीलाई 4 लाख, जुन P हुन्छ। त्यसकारण हामीले लेखेका छौँ सुरुको मूल्य इनिशियल प्राइस इज डिनोटेड बाई P, which is equal to 4 लाख। 2 वर्षपछिको मूल्य प्राइस आफ्टर 2 years is denoted by P2, value of T is 2, so it is denoted by P2. What समय time T equal to years, रास्तर depreciation rate equal to 10%. We know that हामीलाई थाहा छ formula PT is equal to P bracket 1 minus R is divided by 100 whole power T. PT means P2. We have to find value of P2. We substitute the value of P, which is 4 lakhs,
हामीलाई 4 लाख सुरुको प्राइस दिएको छ। 1 minus R means 10%, डिप्रिसिएसन रेट हामीलाई 10% दिएको छ, रास्ता 10% छ, R को भ्यालु 10 भयो, डिभाइड बाई 100 होल पावर T को भ्यालु हामीलाई दिएको छ 2 इयर्स, 2 वर्ष दिएको छ, इक्वल टु 4 0 0 1 minus 0.1 square equal to 4 0 0 0 5 वटा 0 छ यहाँ 4 लाख into 0.9 square equal to 4 multiple 0.81 equal to multiply गरेर भाइ बहिनीहरुले 0.81 ले 4 लाखलाई गर्दा 3,24,000 मल्टिप्लाई गरिसकेपछि 3,24,000 आउँछ। यो भ्यालु भनेको P2 हो, 2 वर्षपछिको मूल्य हो। तसर्थ 2 वर्षपछिको मूल्य बराबर रु 3,24,000। Hence, price after 2 years is equal to RS 32400 answer. क्वेश्चन नंबर 2 इस प्रकार छ, प्रति वर्ष 8% का दरले मूल्य ह्रास हुँदा एउटा मोटरसाइकलको मूल्य 2 वर्षपछि 2,53,920 हुन्छ भने सो मोटरसाइकलको मूल्य पत्ता लगाउनुहोस्। इंग्लिशमा when the cost of depreciated at the rate of 8% per annum, the cost of motorcycle after 2 years becomes 2,53,920. Find the initial price of the motorcycle. अब हामीलाई यहाँ थाहा पर्ने कुरो इनिशियल प्राइस र प्राइस आफ्टर टी इयर्स दुईटा कुरा छुटाउनु पर्ने हुन्छ। क्वेशनले हामीलाई के दिएको छ भने हामीले ख्याल गर्नु पर्यो। हामीलाई 2 वर्षपछिको मूल्य दिएको छ यहाँ प्राइस आफ्टर 2 इयर्स, त्यसकारणले पछि भनेपछि हामीले टेबलमा यहाँ नै राख्नु पर्यो। पछि भनेको छ 253,920, यो पीटी भयो। यो पीटी भएपछि अर्को सिधै पी हुन्छ, हामीले पी निकाल्नु पर्ने हुन्छ। सुरुको मूल्य पी इक्वल टु व्हाट, क्वेशनले हामीलाई दिएको छ डिप्रिसिएसन रेट 8% छ, हामीलाई यहाँ 8% दिएको छ, 8% छ मिश्राज। समय टी इक्वल टु 2 इयर्स छ, हामीलाई 2 वर्ष दिएको छ टाइम। अनि इनिशियल प्राइस पी भनेको व्हाट निकाल्नु पर्ने हुन्छ। 2 वर्षपछिको मूल्य प्राइस आफ्टर 2 इयर्स P2 भनेको हामीलाई दिएको छ 2,53,920 दिएको छ। अब हामीले फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। we know that हामीलाई थाहा छ PT equal to P bracket 1 minus R is divided by 100 whole power T. Value of PT, T भनेको 2 years छ, त्यसकारणले P2 भनेको यो भ्यालु राखिने हामीले, और 253,920 equal to, we have to find the value of P 1 minus R. R को मान R छ, R प्रतिशत 8% डिवाइड बाई 100 होल पावर 2, और 253,920 इक्वल टू P
P bracket 1 minus 0.08 whole square or 253920 equal to P multiplied 0.92 square or 253,920 is equal to P multiplied 0.92 square छ भाइ बहिनीहरु 0.92 होल स्क्वायर आउनु होला जसबाट आउँछ 0.8464 अब यहाँले p को भ्यालु निकाल्नलाई यसलाई यता ल्याउँदा अपरमा लिएर आउनु होला 253,920 is divided by 0.8464 equal to P and hence divide गर्दाखेरि आउँछ 253,920 divided by 0.8464 equal to आउँछ 3 लाख equal to P, therefore P equal to RS 30005 तसर्थ मोटरसाइकलको सुरुको मूल्य equal to 3 लाख that is hence the initial price of motorcycle is equal to RS 3 lakh answer हामीलाई क्वेशन नम्बर 3 यस प्रकारको छ दिएको छ रु 6000 पर्ने एउटा मोबाइलको मूल्यमा 2 वर्षसम्मको प्रति वर्ष 30% को दरले मूल्य ह्रासघटा हुन्छ भने ह्रासघटा रकम कति होला A mobile costing Rs 6,000 is depreciated in 2 years at the rate of 30% per annum. What is the amount of depreciation? विद्यार्थी भाइहरुले अहिले हामीलाई सुरुको मूल्य र अन्तिमको मूल्य के निकाल्ने भनेर त्यहाँ छुट्याएको छैन माथि थोरै फरक छ हामीले बुझ्नु पर्यो रु 6000 पर्ने एउटा मोबाइलको मूल्य भनेको चाहिँ सुरुको मूल्य हो रु 6000 पर्ने एउटा मोबाइलको मूल्य यो सुरुको मूल्य हो यो हाम्रो P हो 2 वर्षसम्मको प्रति वर्ष 30% को दरले मूल्य ह्रासघटा हुन्छ भनेको छ त्यसपछिको मूल्य हामीलाई दिएको छैन पहिलो स्टेपमा त्यसकारणले गर्दा आफ्टर टीएस प्राइस आफ्टर टीएस P2 equal to what P2 is equal to what यो हामीले निकाल्नु पर्यो सुरुमा र त्यसपछि हामीलाई सोधेको छ ह्रासघटा रकम सोधेको छ ह्रासघटा रकम भनेको सुरुको रकमबाट पछि ह्रास भइसकेको रकम हामीले घटाउनु पर्ने हुन्छ सबट्र्याक्सन गर्ने हुन्छ इट मिन्स हामीले निकाल्नु पर्ने हुन्छ P minus P2 this is initial price and this is final price after 2 years initial price बाट final price अथवा price after 2 years सबट्र्याक्सन गरिसकेपछि पल्लो के आउँछ भन्दा ह्रासघटा रकम आउँछ amount of depreciation आउँछ यस अनुसार भाइले बुझ्नु पर्यो अब गिभन यहाँ लेखिएको छ सुरुको मूल्य इनिशियल प्राइस P भनेको 6000 which is given by the question and 2 वर्षपछिको मूल्य प्राइस after 2 years P2 equal to what at the first times we have to find value of P2 sum at time T equal to 2 years ह्रासदर depreciation rate R equal to 30% finally we have to find ह्रासघटा रकम amount of depreciation we have to find amount of depreciation P minus
P2 is equal to what? We know that हामीलाई थाहा छ फर्मुला Pt is equal to P bracket 1 minus R is divided by 100 whole power T. We have to find the value of Pt, that is P2, T को value 2 equal to initial price P is equal to 6000, which is written here. 1 minus R means 30% is divided by 100 whole power 2 is equal to 6000. 1 minus 0.3 whole square equal to 6000 multiple 0.7 whole square equal to 6000 multiple 0.49. भाइहरू यसलाई मल्टिप्लाई गर्नुहोस् 6000 ले 0.49 लाई गर्दा आउँछ 2940 RS 2940. भाइहरू अहिले हामी निकालेका छौं 2 वर्ष पछिको मूल्य निकालेको छ. हामीलाई एमाउन्ट अफ डिप्रिसिएसन सोधेको छ. एमाउन्ट अफ डिप्रिसिएसन इज इक्वल टु व्हाट छ. त्यसकारणले हामीले P - P2 सुरुको मूल्यबाट 2 वर्ष पछिको मूल्य हामीले घटाउनु पर्ने हुन्छ, सबट्र्याक्सन गर्नु पर्ने हुन्छ. जस अनुसार हामीले लेख्छौं ह्रास भएको रकम अथवा ह्रासपट्टा रकम is equal to P minus P2 equal to P, which is given by question 6000 minus P2 2940. This is in English amount of depreciation is equal to 500 लाई सबट्र्याक्सन गर्दा आउँछ 3060 RS. तसर्थ ह्रासपट्टा रकम भनेको RS 3060 hence amount of depreciation equal to RS 3060 in English, and which is our answer. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हामी क्वेशन नम्बर 4 मा आइपुगेका छौं. क्वेशन नम्बर 4 यस प्रकार छ. एउटा घरको हालको मूल्य रु 20 लाख पर्दछ. यदि मूल्य प्रति वर्ष 10% ले घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य रु 14,58,000 हुन्छ? क्वेशन मार्क पत्ता लगाउनुहोस्. The present price of house is Rs 20 lakh. After how many years the price will be Rs 14,58,000 if its price reduced by 10% per annum? विद्यार्थी भाइ बहिनीहरू पहिला हामीले सुरुको मूल्य र 3 वर्ष पछिको मूल्य छुट्याउनु पर्ने हुन्छ. हामीलाई दिएको छ क्वेशनले एउटा घरको हालको मूल्य भनेपछि टेबलमा 20 मा आयो. यहाँ 20 लाख लेख्नुहोस्. त्यसपछि हामीलाई दिएको छ 10% ले घट्दै जाँदाखेरि कति वर्षपछि यसको मूल्य यति हुन्छ भनेको छ. पछि भन्ने कुरा आइसकेपछि यसमा आउँछ यो 14,58,000 आइसकेपछि सुरुको P एन्ड फाइनल PT हुन्छ. त्यसकारण गिवन के भयो भने सुरुको मूल्य इनिशियल प्राइस इज P इक्वल टु 20 लाख एन्ड 3 वर्ष पछिको मूल्य प्राइस आफ्टर 3 years PT इज इक्वल टु 14,58,000 which is written here. एन्ड टाइम समय T इक्वल टु व्हाट? क्वेशनले T सोधेको छ हामीलाई. एन्ड वी हेभ गिवन द डिप्रिसिएसन रेट ह्रास दर R इक्वल टु
10% which is given here. Then now we can use formula. PT equal to P bracket 1 minus R divided by 100 power T. PT is given 14,58,000 equal to P 20 lakh. 1 minus R 10% divided by 100 whole power T. We have to find value of T. और यसलाई त अपन ल्याइदियो 14,58,000 divided by यसलाई हाल्दिएको म we know that PT is equal to P bracket 1 minus R divided by 100 whole power T. The value of PT is 14,58,000 is equal to P 20,000,000 1 minus R 10 divided by 100 whole power T. We have to find the value of T. Now 14,58,000 divided by 20,000,000 is equal to 1 minus 0.1 whole power T. भाइ बहिनीहरु यसलाई डिभाइड गर्दाखेरि आउँछ 0.729 is equal to 0.9 को पावर T आउँछ. भाइ बहिनीहरुले यसको पावर कति हुन्छ भने थाहा पाउनलाई हामीले बेस लिएर 0.9 into 0.9 गर्दा चेक गर्नु पर्यो हुन्छ. यो दुईटा मल्टिप्लाई गर्ने 0.81 आउँछ. फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि 0.729 आउँछ. त्यसकारणले गर्दा 0.9 3 पटक मल्टिप्लाई गर्दाखेरि 0.72 आउँछ. यसको मतलब हो यो 0.9 को पावर 3 हुन्छ इक्वल टु 0.9 को पावर T भयो. एन्ड बेस इक्वल छ, दैट इज बेस इक्वल भनेपछि T इक्वल टु 3 हुन्छ. देयरफोर T इक्वल टु 3. तसर्थ आवश्यक समय इक्वल टु 3 वर्ष. That is hence required time is equal to 3 years. ये नै फाइनल आन्सर हो. विद्यार्थी भाइ बहिनीहरु क्वेशन नम्बर 5 यस प्रकार छ. वार्षिक 5% का दरले 2 वर्ष लगातार अमेरिकी डलरको अवमूल्यनपछि अहिले अमेरिकी डलर 1 बराबर रु 106 भने 2 वर्ष अगाडि अमेरिकी डलर 1 बराबर नेहरू कति थियो? After the continued devaluation of US dollar for 2 years at 5% per year, US dollar 1 is equal to RS100 at present. What was the US dollar 1 is equal to RS before 2 years? Point E. भाइ मेरो हामीलाई यहाँ नेपाली रुपियाँ र डलर बीचको रिलेसनबाट हामीले 2 वर्ष पहिलाको रिलेसन निकाल्नु पर्ने हुन्छ अहिलेको रिलेसनबाट. र हामीले पहिला सुरुमा जान्नु पर्यो 1 डलर बराबर रु 100 छ. त्यो के हो? सुरुको मूल्य हो कि अन्तिम मूल्य हामीले ख्याल गर्नु पर्ने हुन्छ. हामीलाई अहिले भनेको छ, अहिले अमेरिकी डलर 1 भनेको रु 100 छ, RS100 छ. अहिले भनेपछि टेबलको यहाँनिर पर्छ, यो 100 भयो. त्यसपछि गएर 2 वर्ष अगाडि 2 इयर्स बिफोर भनेको छ. अर्को प्राइस हामीलाई यहाँको सोधेको छ. यसको मतलब हुन्छ यो P हुन्छ, यो PT हुन्छ. हामीले बुझ्नु पर्यो क्वेशनबाट हामीलाई P सोधेको रहेछ र PT निकाल्नु पर्ने रहेछ. ख्याल गर्नु पर्यो. भाइ बहिनीहरु यो क्वेशन मनी एक्सचेन्जसँग अथवा मुद्रा विनिमयसँग नि
हेर्दा मेल खान्छ, तर यहाँ 2 वर्ष लगातार डिप्रिसिएसन भएको छ, त्यहाँ त्यस्तो क्वेसन हुँदैन, यसले झुक्काउन सक्छ, ख्याल गर्नु पर्यो। अमेरिकी डलर डिभ्यालुएसन भएको छ, यो बेलामा हामीले कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला लाउँछौँ। यदि नेपाली रुपियाँ डिभ्यालुएसन भएको हामीले फेरि ग्रोथको फर्मुला लाउनु पर्ने हुन्थ्यो, त्यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। अहिले हामीले डिप्रिसिएसनको फर्मुला लाउँछौँ र गिभेन हामीलाई छ डिप्रिसिएसन रेट आर भनेको 5%, जुन क्वेसनले हामीलाई दिएको छ, डिप्रिसिएसन रेट 5% छ। त्यस्तै गरेर समय टाइम टी भनेको 2 इयर्स, हामीलाई 2 इयर्स दिएको छ, 2 वर्ष 2 इयर्स दिएको छ। इनिसियल नेपाली करेन्सी, सुरुको नेपाली रुपियाँ कति थियो क्वेसन निकाल्न भनेको छ। 2 वर्षपछिको नेपाली रुपियाँ P2 = 100 छ, $1 भनेको 100 दिएको छ यहाँ। अब हामीले यसलाई कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। We know that by using formula PT = P bracket 1 minus R is divided by 100 whole power P. PT means P2, which is given here 100 is equal to, we have to find value of P, and 1 minus R 5% is divided by 100 whole power T, which is 2 years, or 100 is equal to P. 5 100 ले 5 डिवाइड गरेर 0.05 आउँछ, 1 बाट सबट्र्याक्सन गर्दा 0.95 आउँछ, 0.95 आउँछ यहाँनिर स्क्वायर, or 100 is equal to P मल्टिपल 0.95 को होल स्क्वायर क्याल्कुलेटरमा हाल्दाखेरि भाइहरू 0.9025 आउँछ। अब P को भ्यालु निकाल्नु छ, यसलाई तपाईले लिएर आउनुस्, डिवाइड बाइ 0.9025 is equal to P, और 100 लाई 0.9025 डिवाइड गर्नुस्, 100 डिवाइड बाइ 0.9025 is equal to आउँछ 110.803 equal to P. Therefore P equal to RS 110.803. Therefore हामीले लेख्नुपर्छ 2 वर्ष अगाडि अमेरिकी डलर $1 कति थियो भनेको छ, तसर्थ 2 वर्ष अगाडि अमेरिकी डलर $1 बराबर नेपाली रुपियाँ RS 110.803 थियो। And hence in English, 2 years before, the $1 is equal to RS. Hence 2 years before $1 is equal to RS 110.803. This is our answer. भाइ बहिनीहरु, कम्पाउन्ड डिप्रिसिएसनको करिब सकेको छ। यसमा केही समस्या भएदेखि भाइ बहिनीहरुले कमेन्टमा गएर गरिदिन सक्नुहुनेछ। यस बेला सँगै रहेर मेरो युट्युब च्यानल म्याथ लर्निङ विथ डी सर हेरेर बस्दिनु भएकोमा यहाँहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।